नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। भगवान नमान्ने कम्युनिस्ट प्रधानमन्त्रीले भारत पुगेर महाकालेश्वर ज्योतिर्लिङ्गको दर्शन त गरे, तर यी प्रधानमन्त्रीलाई देशकै पशुपतिनाथ चाहिँ किन मन नपरेको भनेर प्रश्न गर्नेहरूलाई जवाब दिन उनले हिजो पशुपतिनाथको पनि दर्शन गरे। प्रधानमन्त्री प्रचण्डमा एकाएक वा भारत गएपछि रातारात अन्तर्स्करणबाट कुनै आस्था जागेर उनी पशुपतिनाथ गएका हुन् भन्ने कुरामा पत्यार चाहिँ लाग्दैन। उनी प्रश्न गर्नेहरूलाई देखाउनै पशुपतिनाथ मन्दिर गएका हुन्। यदि यस्तो होइन र 69 वर्षको उमेरमा एकाएक भगवानप्रति आस्था साँच्चीकै पलाएको हो भने चाहिँ यो व्यक्तिको निजी मामिला बन्न जान्छ। नो कमेन्ट। नेपाललाई धर्मनिरपेक्ष मुलुक घोषणा गर्ने मूल शक्ति माओवादी नै हो। धर्मनिरपेक्षताको मतलब हुन्छ राज्यको आफ्नो कुनै धर्म हुँदैन। यदि राज्यमा रहेका वा सरकारमा रहेका मानिसहरू कुनै धर्म मान्छन् भने उनीहरू चाहे मन्दिर जाउन् वा मस्जिद व्यक्तिगत ढङ्गबाट जानुपर्छ। जसरी घरमा सत्यनारायणको पूजा पितृहरूको श्राद्ध गरिन्छ, ठिक त्यसै गरी धार्मिक क्रियाकलापहरू गरिनुपर्छ। देशलाई धर्मनिरपेक्ष बनाइसकेपछि कुनै प्रधानमन्त्री वा राष्ट्रपति आफूले मानिआएको देवी देवता कहाँ जाने हो भने उनीहरू बिल्कुल व्यक्तिगत काम झैँ आफ्नो परिवारसँग जानुपर्छ। तर शनिबार चार जना मन्त्री अघिपछि लगाएर प्रधानमन्त्रीकै शान शौकतका साथ प्रचण्ड पशुपतिनाथको दर्शन गर्न पुगे। एउटा कुरा भन्नै पर्ने भयो, धर्मनिरपेक्षतावादीहरूले चाहिँ यस्तो ढर्रा पारेर धर्मकर्म गर्न मिल्दैन। तर यो देशमा मिल्ने र नमिल्ने काममा कुनै फरक छैन। धर्म र अधर्म बीच कुनै भेद छैन। न्याय र अन्याय बीच पनि फरक छैन। सदाचारी र भ्रष्टाचारी छुट्याउन गाह्रो छ। यसकारण संविधानमा धर्मनिरपेक्षता लेख्नेहरू आफै लाजै पचाएर राजकीय शैलीमा पशुपतिनाथको दर्शन गर्न जाने गर्छन्। श्री पशुपतिनाथले नेपालका कम्युनिस्टहरूको रक्षा गरून्। पहिले नेपालका अतिवादी कम्युनिस्टहरूले माओ सेतुङलाई नै आफ्नो अध्यक्ष मान्नुपर्छ भन्ने तर्क गर्थे। बेजिङमा पानी पर्यो भने काठमाडौँमा छाता ओढ्न खोज्थे। तर अहिले दक्षिणमा कट्टर हिन्दूवादीहरूको शासन छ। यताका कम्युनिस्ट शासकहरू समेत रुद्राक्ष चन्दन गेरु वस्त्रमा उत्रिएका छन्। आस्था भएर यसो गरिएको भने त हाम्रो भन्नु केही पनि छैन। तर विदेशीको प्रिय हुन सकिन्छ कि, केही महिना कुर्सीमा बस्न पाइन्छ कि भनेर यो सबै ढोङ रचना गरिएको भने चाहिँ हर कोहीका लागि हाम्रो तर्फबाट राम राम मात्रै। विदेशीले नेपालको व्यवस्थामा नेपाली शासकलाई सहयोग गर्दै आएका छन् कि नेपाल गिजोल्ने र व्यवस्थालाई दुःख दिने मात्रै काम गर्दै आएका छन्? यो कुरा थाहा पाउन 1950 को सन्धि हेरे पुग्दैन र? राणा शासन जोगाइदिन्छौँ भनेर मोहन शमशेरसँग 1950 को सन्धि गराए। नेपाललाई भारतकै एउटा प्रान्त जस्तो अवस्थामा पुर्याए। 46 सालको जनआन्दोलन चलिरहेका बेला फेरि अर्को सन्धि लिएर विदेशीहरू आए। उनीहरूले राजा वीरेन्द्रलाई भुटानलाई जस्तै बनाउने नयाँ सन्धिको मस्यौदा देखाए। तर सन्धिमा मरिचमालले हस्ताक्षर गरेको भए पञ्चायत जोगाइदिने प्रलोभन देखाइएको थियो। तर देशलाई भुटान जस्तो बनाउनुभन्दा व्यवस्था जाओस् भनेर पञ्चहरूले घुँडा टेके। राजा वीरेन्द्रले पनि बहुदलको घोषणा गरे। मरिचमान सिंहको क्याबिनेटमा रहेका कमल थापाले त्यो पुरानो कुरा अहिले पनि भन्ने गर्छन्। 62 सालको जनआन्दोलनमा पनि विदेशीले नयाँ सन्धिको खाका लिएर आएका थिए भन्ने गरिन्छ। त्यो सन्धि मानेको भए नेपालमा राज संस्था राखिदिने आश्वासन विदेशीहरूले दिएका थिए। नेपाली शासकहरूलाई के कुरामा हेक्का रहोस् भने विदेशीहरूले आफ्नो स्वार्थ पुरा भएपछि उखु चबाएर रस चुसेर खोस्टा भएपछि नालीमा फाले झै आफ्ना लागि काम गर्ने दलालहरूलाई फाल्ने गर्छन्। दलालहरूबाट आफ्नो स्वार्थ पुरा भएपछि कुनै पनि विदेशीले कसैलाई पनि बाँकी राख्दैनन्। यसकारण कुनै पाखण्ड गर्दैमा विदेशीको प्रिय बन्न सकिन्छ कि भन्ने भ्रम यदि कसैमा छ भने कृपया त्यस्तो भ्रमबाट बाहिर निस्किनु होला। भ्रम बिनाको संसार पनि सुन्दर छ। एकातिर एउटा फुच्चे देश, अर्कोतिर विशाल देश। दुई देश बीच सामर्थ्यमा कुनै तुलना नै हुँदैन। अनि यस्ता दुई असमान देश बीच समान रूपमा एक अर्को देशका मान्छे जान आउन पाउने, बस्न पाउने, रोजगारी गर्न पाउने, भिसा पासपोर्ट पनि नचाहिने भन्ने पनि कुनै सन्धि हुन्छ? यस्तो सन्धि गरिरहँदा मोहन शमशेरले रुँदै देश छाड्नु पर्यो भने अरू कुनै शासक विदेशीका लागि अकारण प्रिय हुन्छन् होला त? नागरिकता विधेयक प्रमाणीकरण, रेशम चौधरी रिहापछि नेपाललाई वर्तमान सरकारले हिन्दू राष्ट्र घोषणा पनि गरिहाल्छ कि जस्तो पनि लागिरहेको छ। कहाँबाट यो आकाशवाणी भएको हो कि दबावमा परेको हो कि आफ्ना इष्टदेवहरूलाई खुसी बनाउन हो? हाम्रा शासकहरूले यसकारण संविधान च्याते र नागरिकता विधेयक प्रमाणीकरण गराए। विधि नियम मिचेर नरसंहारकारीलाई पनि जेलबाट निकाले। अब निष्ठा, विधि र पद्धति भन्ने कुरा नै बाँकी छैन। दर्शकबिन,
नाङ्गिनोको सीमा भनेको गोप्य अङ्ग नै अन्तिम हो त। त्यही गोप्य अङ्ग पनि प्रदर्शन गरिसकेपछि फेरि बाँकी उत्पात मचाउन चाहिँ सरकार किन अलमल गरिरहेको छ यो हामीले बुझ्न सकेका छैनौँ। अब अमेरिकी सेना नेपालमा राख्ने अनुमति किन रोक्नु पर्यो? तिब्बतीलाई परिचय पत्र दिन किन रोक्नु पर्यो? एक चीन नीतिमा आगो किन लगाइएको हो? कोशी उच्च बाँधको सम्झौता किन नगरिएको हो? नेपालको रक्षा र विदेशी नीति कुनै अर्को देशलाई दिने भनेर अझैसम्म किन बहस नचलाइएको हो? अब यो देशमा विदेशीको नङ्गा नाचका लागि अहिले भनिएका बुदाहरू मात्रै बाँकी छन्। दर्शकबिन, जिज्ञासा लाग्छ, आखिर यी काम वर्तमान सरकारले अब गर्ला कि? विदेशीले अहराएको बाचा पुरा भइसक्यो, अब नयाँ सरकार बनाऊ भन्नेतिर जाला त परिवेश? यस्तोमा हाम्रो कुनै प्रतिक्रिया छैन। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू। कार्यक्रम सिधा कुरा जनतासँगमा न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आम नागरिकको चासो गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता खोज्ने र ती विषयको समाधान खोज्ने प्रयास निरन्तर गरिरहेका छौँ। र आजको कार्यक्रममा आफूलाई झाँक्री बताउने प्रकाश भुजेल बारेको एक फलोअप रिपोर्ट प्रस्तुत गर्दैछौँ। यसअघि हामीले उनको असुली धन्दा बारेको रिपोर्ट प्रस्तुत गरेसँगै यसले एक खालको तरङ्ग पैदा गरेको छ र यो असुली धन्दाको मतियार बनेकाहरू समेत यति बेला बहुलाउन थालेका छन्। आफूलाई धर्मगुरु समेत बताउने भुजेलको झुट तथ्यसहित आजको कार्यक्रममा हामी देखाउँदैछौँ। र यस्तै भारतलाई नेपालका नदी बुझाएरै प्रचण्ड आखिर फर्किएका हुन् त? केपी शर्मा ओलीको आरोप र यस विषयको तथ्यसहितको रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। काठमाडौँ महानगरका सरसफाई कर्मचारीको पीडा पनि आजको कार्यक्रममा देखाउँदैछौँ। 26 वर्षसम्म काम गरेका एक कर्मचारी हाम्रो कार्यालयमा आएका छन् र आफूले महानगरबाट पाउनुपर्ने सुविधा समेत नपाएको भन्दै पीडा पोखेका छन्। यो विषय आजको कार्यक्रममा देखाउँदैछौँ। र यस्तै ट्रेजरर बचत तथा ऋण सहकारी संस्थाबाट ठगिएका पीडितहरूको हाम्रो कार्यालयमा लाइन लागेको छ। पीडितहरूको रुवावासी बनाएर यति बेला सञ्चालक फरार भएका छन्। यो विषय आजको कार्यक्रममा देखाउँदैछौँ। र सँगसँगै तपाईँ दर्शक महानुभावहरूसँग प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ, कुनै पनि गुनासाहरू छन् भने तपाईँले हामीलाई हाम्रो टोल फ्री नम्बर 1660122424 यसै गरी एन्सल नम्बर रहेको छ 9801572424 तपाईँका लागि खुला गरिसकेका छौँ। कुनै पनि गुनासो, कुनै पनि समस्या छ भने कार्यक्रममा प्रत्यक्ष रूपमा तपाईँले सहभागिता जनाउनुहोला। निर्धक्क र निडर भएर आफ्ना गुनासा, आफ्ना समस्याहरू राख्नुहोला भन्दै आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ हाम्रो नियमित स्तम्भ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, काठमाडौँका मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्नुलाई भारतसँग गरिएको जस्तालाई त्यस्तै व्यवहार भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 96% तालीमा र 04% गालीमा आफ्नो मत जाहेर गर्नुभएको छ। अर्थात् मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्नुलाई भारतसँग गरिएको जस्तालाई त्यस्तै व्यवहार भन्न मिल्छ भन्नेमा बढी मत परेको छ। तालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ, बजेट नसच्याए सरकार ढाल्नेसम्मको चेतावनी सत्तारूढ नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले दिएका छन्। अध्यक्ष नेपालको धम्की सुनेर सरकारले बजेट सच्याउँछ भन्नेले तालीमा र सच्याउँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब आजको पहिलो विषय, प्रकाश भुजेल नामक एक युवा आफूलाई झाँक्री हुँ भन्छन्। झाँक्री विद्याको बलमा जीवनमै कान नसुनेकाहरूलाई सुन्न सकिने बनाइदिने दाबी पनि गर्छन्। उपचारको नाममा बालबालिकाले समेत नपत्याउने भ्रम छर्छन्। यही भ्रम छरेर कमाएको पैसा गरिब असहायलाई बाँडेर समाजसेवा गरेको हुँ पनि भन्छन्। यो विषय हामीले रिपोर्ट मार्फत सार्वजनिक गरेपछि उनले गल्ती गरेछु अब सुध्रिन्छु भनेनन्, उल्टै न्युज 24ले माफी माग्यो भनेर भ्रम छरे। यति मात्र होइन, उनले न्युज 24 का पत्रकार आइडी कार्ड उल्ट्याएर आफूसँग बार्गेनिङ गर्न आएको पनि भने। हामीले त्यस्तो हो भने त्यसरी आउने मान्छेको नाम सार्वजनिक गरिदिनुस् भनेर चुनौती दियौँ, तर उनले आफ्नो भनाइ पुष्टि गर्न सकेका छैनन्। केही बेर अघि उनीसँग भएको कुराकानीमा उनले हामी विरुद्ध मुर्दाबाद पनि भनेका छन्। 2000 मान्छे पठाएर टेलिभिजनको कार्यालय घेराउ गराइदिने धम्की पनि दिएका छन्। प्रकाशका अन्य विवादास्पद क्रियाकलाप अभिव्यक्ति पनि फेला परेका छन्। यो विशेष फलोअप रिपोर्ट हेर्नुहोस्।
झारफुकका माध्यमबाट जस्तोसुकै रोग पनि निको पार्न सक्ने भ्रम छर्दै आएका आफूलाई झाँक्री भनेर चिनाउने प्रकाश भुजेलका थप विवादास्पद घटना र क्रियाकलापहरू फेला परेका छन्। कार्यक्रम सीधा कुरा जनतासँगको 113औं श्रृङ्खलामा भुजेलको भ्रमको खेती सम्बन्धी रिपोर्ट प्रसारण भएपछि उनीसँग जोडिएका अरू पनि धेरै मामिलाहरू उजागर भएका छन्। आफ्नो औपचारिक अध्ययन कक्षा 4 सम्म मात्रै भएको बताउने भुजेलले बागमती प्रदेश अन्तर्गतको सञ्चार रजिस्ट्रारको कार्यालयबाट पत्रकार परिचय पत्र प्राप्त गरेको, प्रहरीलाई पैसा दिएर पारेको, मान्छेको हड्डी नचाहेको, पैसा उडाएर उपद्रव गरेको जस्ता घटनाहरू फेला परेका छन्। झाँक्रीकी पत्रकार फेला पर्यो सरकारी निकायले दिएको प्रेस कार्ड। टिभी पञ्चली एटके नाम मिडियाबाट प्रकाशले प्रेस कार्ड प्राप्त गरेका छन्। तर यो टिभी पञ्चली एटके भन्ने मिडिया नेपाल प्रेस काउन्सिलको सूचीकरणमा चाहिँ सूचीकृत छैन। हामीले प्रेस काउन्सिलमा सूचीकरण भएका मिडियाहरूको सूचीमा टिभी पञ्चली भन्ने कुनै पनि मिडिया भेटाउन सकेनौं। प्रकाशले आफ्नो औपचारिक अध्ययन कक्षा 4 मात्रै भन्ने गरेका छन्। कक्षा 4 सम्म मात्रै अध्ययन गरेका व्यक्तिलाई राज्यले पत्रकार परिचय पत्र दिने गरेको छैन। भुजेलले प्राप्त गरेको परिचय पत्रले उनले कैफियतपूर्ण क्रियाकलाप गरेर पत्रकार परिचय पत्र प्राप्त गरेको देखिन्छ। प्रहरीलाई नै पैसा दिएर पाल्ने गरेको दाबी प्रहरी भन्छ थाहा छैन। झाँक्रीका रूपमा परिचय बनाएका भुजेल आफूलाई समाजसेवी समेत हुँ भन्ने गर्छन्। गरिब र असहायहरूलाई पैसाको बिटु दिएर समाजसेवा गरेको भन्ने प्रचार पनि गराउँछन्। तर यिनको देखावटी शैली र वास्तविकता फरक देखिन्छ। अवैज्ञानिक र अव्यवहारिक विधि र पद्धतिबाट बिरामीको उपचार गराउँछु भनेर भ्रम छर्ने तथा ठगी गर्ने भुजेलले प्रहरीलाई आफैले पालेर राखेको बताउने गरेका छन्। पैसा लिने प्रहरीको नाम भनिदिने हो भने 50 जना प्रहरीको जागिर खाइदिन सक्ने उनको दाबी छ। प्रकाश जे भनिरहेका छन् यो सुन्नुहोस्। उता पुलिस प्रशासन दिनले पाल्न पर्ने भदुवाहरूलाई यहाँ एक रेकर्ड छ। त्यो जागिर खाउँ भने 50 जना पुलिस हुन्छ यहाँ। म त्यो व्यक्ति होइन, म कसैलाई मारेर म ठुलो मान्छे बन्न चाहन्छु। प्रकाशबाट पैसा लिने वा उनीबाट पालिने प्रहरीबारे चाहिँ उनले कुनै प्रमाण सार्वजनिक गरेका छैनन्। प्रहरीलाई समेत हातमा नचाहेर राखेको छु भन्ने सन्देश बाहिर फैलाएर आफ्नो प्रभाव विस्तार गर्न उनले यस्तो उपाय अपनाएको अनुमान गर्न पनि सकिन्छ। न्युज 24 ले माफी माग्यो भन्दै झारफुक गर्दै भुजेलले रिपोर्ट प्रसारण गरेपछि न्युज 24 टेलिभिजनले माफी मागेको भनेर पनि उनले प्रचार गरिरहेका छन्। न्युज 24 टेलिभिजनका पत्रकारहरू आफू कहाँ आएको परिचय पत्र उल्टाएर बार्गेनिङ गरेको र कुरा नमिलेपछि रिपोर्ट प्रसारण गरेको उनले भन्ने गरेका छन्। तर यस्तो दाबी गर्ने भुजेललाई सीधा कुरा टिमले पटक पटक यी आरोपहरू सत्य भए प्रमाण सार्वजनिक गर्न चुनौती दिएको छ। तर भुजेलले प्रमाण देखाउन सकेका छैनन्। न्युज 24 ले माफी मागेको भनेर प्रकाशले छरेको यो भ्रम सम्बन्धी अडियो सुन्नुहोस्। न्युज 24 सरी मागिसकेको छ भाइ होइन। प्रकाश भुजेलको कथै पत्ता लगाउन नसकेर चाहिँ न्युज 24 सित फोन गरेर अब हामी फलोअपमा आउँदैन, तपाईँले गरेको कार्य सही छ भन्नुभएको छ होइन। तर तपाईँहरूले चाहिँ उसले मलाई ठग भनिरहनु भएको छ होइन। तपाईँले गएर चाहिँ दिनुभएको छ। सामान्य मानिसहरूलाई झुक्क्याउन र अलमलमा पार्न विभिन्न प्रकारका स्टन्ट पनि प्रकाशले गर्दै आएका छन्। उनले मान्छेको हड्डी भन्दै धागो बाँधेर घुमाउने गरेका प्रकाशले पछि कानुनी उल्झनबाट जोगिन हड्डी नभएर काठ हो भन्ने गरेका थिए। बीजीटीभीले सार्वजनिक गरेको यो भिडियो हेर्नुहोस्। आजबाट मैले भाँचेर फाल्दिएँ। ल बजाइ यो हड्डी रहेछ कि काठ रहेछ, हड्डी रहेछ कि काठ रहेछ। ल आजबाट मैले बजाइन। ल हड्डी रहेछ कि काठ रहेछ हेर्नु होला पत्रकारजीहरू। हड्डी हो कि काठ हेर्नुहोस्, तपाईँ हेर्नुहोस्। हड्डी घुमायो भनेर मलाई आरोप आएको छ नि, के रहेछ त यो हेर्नुहोस्। हो रहेछ हड्डी रहेछ, हड्डी रहेछ भन्नु न तपाईँले। आजबाट छोडे, यो कामै छोडे। यो भिडियोमा धागो बाँधेर हड्डी घुमाइएको प्रश्न देखिन्छ। प्रकाशले सुरुमा उक्त वस्तुलाई मान्छेको हड्डी भएको दाबी गरेका थिए। तर पछि उनी प्रकाशले यो वस्तु मान्छेको हड्डी नभई काठ भएको बताएका छन्। यो भनाइ पनि सुन्नुहोस्। राँगा हड्डी भन्ने हाम्रो यहीँ पत्रकार हुनुहुन्छ। यहीँ हामीले भन्दै पर्दाखेरि राँगा हड्डी बजाएर मान्छेलाई भ्रम भइलाउनु भयो भन्नुभयो होइन। तपाईँहरू जहिले आउनुहुन्छ कहिले राँगाको हड्डी बजाए भन्छ, कहिले सत्य काम गर्दाखेरि मान्छेलाई तन्त्र मन्त्रले ढालेछ। कहाँ हुनु यो त्यत्तिकै ढाल्यो, यो त फेक हो फेक हो भनिदिने। तर यसलाई त जग्गा यो जाग्छ, तपाईँकै अगाडि फनक घुम्छ पनि यो, कि उचाल्नु पर्यो कि बजार्न पर्यो। नेपालमा झाँक्रीहरूको पनि सङ्घ भन्छ। प्रकाशले संस्था दर्ता गरे तर मासिक रूपमा कर तिर्दैनन्। प्रकाश भुजेलले आफू कहाँ आउनेहरूबाट रकम उठाउने नगरेको बताउँदै आएका छन्। तर उनी पैसा यसरी उडाउँछन् मानौ यो पैसा लुटेर प्राप्त भएको हो। भुजेलले उडा कार्यालयमा 13% कर र नेपाल झाँक्री सङ्घमा पनि 13% शुल्क बुझाउने गरेको दाबी गर्दै आएका छन्। झाँक्रीहरूको पनि सङ्गठन भएको कुरा थाहा पाएपछि हामी यो सङ्घको कार्यालय खोज्दै पालाजु पुग्यौं। नेपाल झाँक्री सङ्घका अध्यक्ष रहेछन् चेतबहादुर थिङ। अध्यक्ष थिङले 78 फागुनमा प्रकाशले आफ्नो संस्था दर्ता गराएको भए पनि मासिक रूपमा 13% कर नबुझाएको बताए। सङ्घमा चाहिँ उसले दर्ता हुन आउँथ्यो चाहिँ तपाईँको उहाँले चाहिँ त्यो 13% विषयमा चाहिँ उहाँले झुट नै बोल्नु भएको हो। किन भन्दाखेरि चाहिँ तपाईँको हाम्रो सङ्घमा चाहिँ एउटा के छ भन्दाखेरि नीति नियम के छ भन्दा दर्ता हुने बेलामा हाम्रो पनि सङ्घमा दर्ता भइसकेपछि हामीले पनि यो सङ्घलाई चाहिँ हामीले कर दिनुपर्छ, राज्यलाई कर दिनुपर्छ।
सीधा कुरा जनतासँगको 1013औं श्रृङ्खलामा भुजेलबारको रिपोर्ट सार्वजनिक गरेपछि धेरै मानिसहरूले आफू भ्रमजालमा परेको भन्दै गुनासो गर्न थालेका छन्। लाइनमा बसायो 20-25 जना चाहिँ कान नसुन्ने थियो होइन, अनि कान नसुन्ने थियो अनि त्यसको लाइनमा ठ्याक्क आयो। त्यस पछाडि उतापट्टि जो खाना हेराउने अरू त्यो के उ भएको एकापट्टि हुँदो रहेछ, अनि एकापट्टि कान नसुन्ने। त्यसपछि पालो आयो। पालो आएपछि बराबर भित्र पसेपछि के चाहिँ गर्दो रहेछ भनेको त शङ्ख कानमा एकचोटि यसरी नै टु पारेर टाउको झटझट पार्दो रहेछ 2-3 चोटि अनि सुन्यो भनेपछि त मेरो आमाले त्यो कसेर कराएपछि त त्यो उगौमा त्यत्रो कानमै शङ्ख बजाएपछि त सुन्यो त भनिहाल्छ। बिरामीलाई त्यही गर्दो रहेछ। अनि बाहिर पनि त्यो जस्तो चर्को स्वरले सुन्नुभयो। अनि त्यहाँ एकजना एउटा बहिनी थियो, अब प्रकाश भुजेल स्वयं चाहिँ कहिले त्यहाँनिर देखिएन पनि बस्दैन पनि, ऊ टिकटकमा कराउने मात्रै हो। नमस्ते हजुरहरू, म आज के भन्न आएको भने नि यो प्रकाश भुजेल भन्ने नि हुन्छ नि, प्रकाश भुजेल भन्ने यो नारायण टारको यो शिवचोकनिर बसेको छ। यसले खालि मलाई उलाई निको भयो यो सबै भरममा पारेको। हेर्नुहोस् यस्तो चिड दिने 3000 रुपियाँ लिने, पूजाको सामान गराउने अनि 3000 रुपियाँ लिने, अनि भित्र सबैलाई बस्न लाउने, अनि त्यहाँबाट 30 जना पूजा गर्न बस्न लाउने, अनि त्यसपछि पूजा गर्ने। पूजा गरेपछि फेरि थाली उठाउने बेला नि पैसा नभइकन तिनीहरूले थाली उठाउँदैनन्। सबै ठग चोर हो। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्छौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता कुबेर कडाईज्यू। प्रवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। हस्, धन्यवाद। हजुर, अब यति बेला आफूलाई झाँक्री हुँ भन्ने, आफूलाई धर्मगुरु हुँ भन्ने प्रकाश भुजेल नाम गरेका व्यक्तिले प्रहरीलाई समेत पालेर राखेको झन्डै 50 जना प्रहरीको चाहे भने म जागिर चैट गरिदिन्छु भन्ने यस्तो किसिमको धावा बोलिरहेका छन्, मिडियामा अन्तर्वार्ता दिँदै हिँडिरहेका छन्। यो विषय तपाईँहरूलाई जानकारी छैन सर? यो विषयमा जानकारी आइपुगेको छैन त हामी कहाँबाट। भर्खरै हामीले रिपोर्टमा प्रस्तुत गऱ्यौँ। उनले बताएको कुरा 50 जना प्रहरीलाई मैले पालेर राखेको छु, चाहे भने म ती 50 जनाको जागिर चैट गरिदिन्छु, प्रहरी प्रशासन मेरो फन्दामा छ भनेर भनेका छन् उनले। यो विषयलाई कसरी लिने अब? होइन, रिपोर्ट छ, यदि छ भने तपाईँले नजिकको प्रहरी कार्यालय अथवा हामीलाई उपलब्ध गराइदिनुहोस्। त्यसको आधारमा कुन कानुन आकर्षण हुन्छ, के कारबाही गर्न मिल्छ, नेपाल प्रहरीले अनुसन्धान अगाडि बढाएर कारबाही प्रक्रिया अगाडि बढाउँछ। यो भिडियो हामी पक्कै पनि आज हामीले बौद्ध प्रहरीलाई पनि उपलब्ध गराएका छौँ। बौद्ध प्रहरीले पनि माथि हामी केन्द्रमा पठाउँछौँ भनेर भनेको अवस्था छ। त्यहाँ मार्फत केही पनि तपाईँलाई जानकारी आएको छैन सर? अहिलेसम्म रिपोर्ट आइपुगेको छैन? अहिलेसम्म मेरो उसमा चाहिँ अहिलेसम्म त्यो जानकारी आएको छैन। सम्भवतः बौद्ध प्रहरीमा यदि तपाईँले दिएको हो भने त्यो परिसरमा जान्छ। उसको मजकुर कार्यालय परिसर हो, तालुक कार्यालय परिसरले चाहिँ अब यदि त्यो परिसरमा पुगेको छ भने प्रहरीले त्यो माथि चाहिँ अनुसन्धान गर्नेदेखि लिएर नेसेसरी एक्सनहरू लिने काम चाहिँ अगाडि बढाएको हुनुपर्छ। अब प्रवक्ताज्यू, यसरी प्रहरी विरुद्ध धावा बोल्ने, प्रहरीलाई सङ्गठनलाई बदनाम गराउने खालका अभिव्यक्तिहरू दिने, यस्ता खालका गतिविधिहरू गर्दै हिँड्ने माथि कस्तो किसिमको कानुन आकर्षित हुन्छ, के कारबाही हुन्छ स्पष्ट रूपमा भनिदिनुहोस् त। यो त सङ्गठनमाथि त ठुलो रूपमा चाहिँ उनले धावा बोलेका छन्, चुनौती दिएका छन् नि, होइन? कस्तो किसिमको कानुन आकर्षित हुन्छ? अब यस्तो छ। अब के धावा बोल्यो, कस्तो चुनौती दियो भन्ने अहिलेसम्म हामीलाई जानकारी छैन। त्यो जानकारी आएपछि मैले अघि पनि तपाईँलाई भने त्यो जानकारी प्रहरी नजिकको प्रहरीमा यदि तपाईँले भिडियो अथवा अडियो केही छ भने दियो भने हामी त्यसलाई पहिलो कुरो त अनुसन्धान बढाउँछौँ। त्यो अनि कुन कानुनमा अथवा अहिलेको हाम्रो फौजदारी आचार संहिताको कुन कानुनमा आकर्षण हुन्छ त्यसको अनुसार चाहिँ त्यसको कानुनी प्रक्रिया अगाडि बढाइन्छ। ल, सरले सुनेको छैन भनेर भन्नुभयो। म एकपटक तपाईँलाई पनि सुनाउँछु र हामीलाई हेर्ने दर्शकहरूलाई पनि सुनाउँछु। एकपल्ट यो सुनिदिनु होला र त्यस पछाडि कुन कानुन आकर्षित हुन्छ, कस्तो कारबाही गर्नुहुन्छ, एक्सन लिनुहुन्छ कि लिनुहुन्न, त्यसपछि भन्नु होला। यो सुन्नु होला सर, छोटोमा। सुन्ने भन्दा पनि तपाईँले त्यो हामीलाई उपलब्ध गराइदियो भने त्यसका आधारमा हामीले चाहिँ अगाडि बढाउन सजिलो हुन्छ। हामी उपलब्ध पनि गराउँछौँ। केही सेकेन्डको चाहिँ एकपटक सुनिदिनुहोस्। जागिर खाउँ भने 50 जना पुलिसको चाहियो। म त्यो व्यक्ति होइन, म कसैलाई मारेर म ठुलो मान्छे बन्न चाहन्छु। पुलिस प्रशासन दिनकै पाल्न पर्ने भदुवाहरूलाई यहाँ एक रेकर्ड छ। त्यो जागिर खाउँ भने 50 जना पुलिसको चाहियो। म त्यो व्यक्ति होइन, म कसैलाई मारेर म ठुलो मान्छे बन्न चाहन्छु। पुलिस प्रशासन। प्रवक्ताज्यू, सुनियो स्पष्ट रूपमा? जागिर खाउँ भने 50 कति प्रहरीको जागिर खान सक्छु भन्ने बोल्नु भएको थियो।
प्रहरीलाई उनले अपशब्द पनि बोलेका छन्। अब म यो भन्न चाहदैन, गाली गरेका छन्, उनले भतुवाको संज्ञा दिएका छन् प्रहरीलाई, मैले पाल्नुपर्ने दिन प्रतिदिन उनीहरूलाई भन्ने यस्तो किसिमको नीच अभिव्यक्ति उनले मिडियाका अगाडि दिएका छन् सर। यो त एकदमै संवेदनशील यदि मैले अब तपाईँलाई अहिले यति मात्रै अनुरोध गरेँ, यो तपाईँसँग अडियो अथवा भिडियो छ भने तपाईँले मलाई अथवा परिसर अथवा नजिकको प्रहरीलाई उपलब्ध गराइदिनुहोस्। यसमाथि नेसेसरी एक्सन अथवा आवश्यक कारवाही प्रक्रिया अगाडि बढाउँछ। तत्काल हामी यो कार्यक्रम सकिएको लगतै हाम्रो टिमले तपाईँलाई वाट्सएप अथवा भाइबर गरिदिनेछ। यो भिडियो हेर्नुहोला सर, त्यस पछाडि के कारवाही गर्नुहुन्छ त्यो विषयलाई पनि हामी फलोअप गर्नेछौँ। यसरी दिन दहाडै रूपमा मानिसहरूलाई अन्धविश्वासमा पारेर उनीहरूसँग पैसा ठगी गरेर उल्टै प्रहरी सङ्गठन पालेको छु, प्रहरीका मान्छे पालेको छु भनेर यी मान्छेले भन्दै हिँडेको अवस्था छ। यो गम्भीर विषय हो, यसमा तपाईँहरूको गम्भीरतापूर्वक ध्यान आकर्षण होस् सर है। प्रहरीलाई राज्यले पाल्छ हजुर, हामीले तलब रासन राज्यले दिएको छ, हामीले कसैलाई पाल्न जरुरी छैन। त्यो किसिमको चाहिँ अनावश्यक अफवाह फैलायो भने कानुन अनुसार कारवाही हुन्छ। हस्, धेरै धेरै धन्यवाद। यो विषयलाई हामी फलोअप गर्छौँ र तपाईँलाई तत्काल हामी यो भिडियो उपलब्ध गराइदिनेछौँ। थ्याङ्क यू सो मच सर। हस् हस्, धन्यवाद। प्रहरी पालेको छु भनेर भन्छ कोही मान्छे, र कोही मान्छे 50 जना प्रहरीको जागिर चैट गरिदिन सक्छु भनेर मिडियाका अगाडि भन्दै हिँड्छ भने यसलाई कसरी लिने? यसले प्रहरी सङ्गठनमाथि पनि गम्भीर प्रश्न चिन्ह खडा गर्छ। यो विषयलाई गम्भीरतापूर्वक लिइयोस् र यो विषयलाई हामी फलोअप गर्नेछौँ भन्दै दर्शकहरू, कथित झाँक्री भुजेलसँग हाम्रो 20 मिनट जति कुराकानी भयो। झाँक्री आवरणमा उपचारको ढोङ गरेर सोझा सिधा मानिसहरूलाई झुक्क्याउने उनको यो शैलीमा उनलाई रत्तीभर पनि पश्चाताप भएको देखिएन। उनले उल्टै हाम्रो मान्छे बार्गेनिङ गर्न उनी कहाँ पुगेको दाबी गरे। हामीले प्रमाण सार्वजनिक गर्न भनेका छौँ। अहिलेसम्म उनले आफूले सार्वजनिक गर्छु भनेको कुरा देखाएका छैनन्। आरोप गम्भीर लगाउने तर प्रमाण एउटा पनि नहुने उनको शैली अनौठो छ। आज उनीसँग भएको कुराकानीको मूल अंश यो रेकर्डमा सुन्नुहोस्। तपाईँहरूको न्युज 24 मा चाहिँ एउटा कास्टिङ केही त एडभर्टाइज बनाउनु पर्यो भने तपाईँहरूले मेहनतको चाहिँ पैसा फल माग्नु हुन्छ कि हुन। आज अर्काले फ्रीमा दिएको पैसालाई तपाईँहरूले ठगी ढुङ्गी भन्नुभयो नि त। त्यो हामी पुष्टि गरिदिन्छौँ। तपाईँमाथि हामीले जे कुरा भनेका छौँ ती सबै कुराहरू हामी पुष्टि गरिदिन्छौँ। तपाईँले जे हरकत गर्नुभएको छ त्यो हरकत तपाईँले पुष्टि गर्नुपर्छ। तपाईँको मिडियाले मलाई फर्स्टचोटि नै यसरी समाजमा चाहिँ चोर फटा डाँगा भनेर प्रमाण देउनुहोस् भन्दाखेरि तपाईँलाई हामीले 2 घन्टासम्म प्रतीक्षा गऱ्यौँ। तपाईँको कुरा राख्न हामीले कोसिस गऱ्यौँ, अनि भित्र जान दिनु भएन। सुन्नु न, तपाईँले भित्र जान दिनु भएन। एक नम्बर सुन्नु है, सुन्नु प्रकाशजी सुन्नु प्रकाशजी, म तपाईँलाई कुरा क्लियर भनिदिन्छु। तपाईँकोमा हामी आउँदाखेरि तपाईँले हामीलाई छिर्न दिनु भएन। मैले उपचार गरेको जनतासँग गएर बोल्नु, सबैलाई मैले कति हजार ठगेँ, कति लाख खाएँ। तपाईँहरूले त्यो मान्छे लिएर आउनुहोस् न, मेरो अफिसमा लिएर आउनुहोस्, म हात गडी लाएर जान्छु। तपाईँको मलाई न्यु खोजिरहनु भएको छ। तपाईँलाई हामीले सोद्धाखेरि न्यु खोजेको हुन्छ। तपाईँमाथि प्रश्न उठ्यो, त्यो प्रश्नको जवाफमा सुन्नु तपाईँमाथि प्रश्न उठ्यो, त्यो प्रश्नको बारेमा तपाईँको भनाइ के छ भनेर तपाईँलाई सोद्धाखेरि तपाईँसँग न्यु खोजेको हुन्छ। प्रश्न सोध्नको लागि तपाईँहरू न्यायाधीश हो र? प्रश्न सोध्न पाइँदैन, मिडियाले प्रश्न सोध्न पाउँदैन। तपाईँसँग आफै मिडियाको कार्ड छ त? तपाईँसँग मिडियाको कार्ड छैन? तपाईँले यस्तो गरिदिनु, यति गरिबक्छु। अस्ति मैले पुरा भनेको भिडियो बजाइदिबक्छु म तपाईँको मिडियामा। त्यो पुरै बजाउने त सर विज्ञापन दिँदा पनि बज्दैन सर, त्यसरी त पुरै त बज्दैन सर। त्यसरी तपाईँ हामीले हाम्रो जिज्ञासामा तपाईँ जवाफ दिनुहोस्। अब सुन्नुहोस् है, तपाईँले अब झुटो भने पनि यो झुटो होइन, यो विषय साँचो भनेर तपाईँलाई भन्ने अवसर दिँदाखेरि तपाईँले हामीलाई छिर्नै दिनु भएन। त्यसपछि समाचार प्रसारण भयो। प्रसारण भइसकेपछि तपाईँ के भन्नुहुन्छ भने तपाईँहरूले सबै गलत कुरा प्रसारण गर्नुभयो भन्नुहुन्छ। लेनदेनको हामीसँग के हुनुपर्छ र? हाम्रो कसैसँग पनि लेनदेनको विषय छैन हामीसँग। हाम्रो विषय के हो भने को आयो भने त नाम भनिदिनुहोस् त, नाम सहित भनिदिनुहोस् त। समाएर ल्याउनुहोस् न, हामी त्यो समाचार पनि बजाउँछौँ। ल्याउनु एउटा मात्रै प्रमाण लिएर आउनुहोस्। त्यो मान्छे को हो त्यसलाई हामी ठाउँको ठाउँ कारवाही गर्छौँ। तपाईँकोमा मिडियाका प्रोपराइटर त के अमेरिकाको राष्ट्रपति आए पनि हामी नपत्याउने कुरा हामी पत्याउँदैनौँ, झुटो कुरा हामी मान्दैनौँ। भ्रम सुन्नुहोस्, विज्ञानमा आधारित सुन्नु न,
संसारमा जो आए पनि हामी पत्याउनु चाहिँ पत्याउँदैनौँ प्रकाशजी। एनिवे अब तपाईँको विचार यही राखिदिन्छौँ है हामी। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। काठमाडौँ सहर सफा गर्न मैती देवीका राजु देउलाले 26 वर्ष सडकको धुलोसँग खेले। वडा नम्बर 29 का त्यस्तो कुनै सडक छैनन् होला जहाँ राजुको झाडु नपरेको होस्। 26 वर्षसम्म सधैँ धुलोमा डुबेर सहर सफा गर्न खोज्दा उनको फोक्सो चाहिँ फोहोर भयो। फोहोर पनि यति धेरै भयो कि त्यो फोक्सोले शरीरलाई चाहिने अक्सिजन तान्न पनि नसक्ने भयो। अहिले 43 वर्षका राजुको जीवन अक्सिजनको सिलिन्डरमा अडिएको छ। सिलिन्डर छ, राजु पनि छन्। सिलिन्डर छैन, राजु पनि छैनन्। स्थिति यो छ। तर यिनै राजु भनिरहेका छन्, बिरामी भएकै कारण मैले जागिर छाड्नु पर्यो। महानगरले मेरो उपदानको पैसा पनि दिएन। सहर सफा गर्ने एक कुचीकारको दुःख सम्बन्धी रिपोर्ट अबको प्रस्तुतिमा। काठमाडौँ मैतीदेवीका 43 वर्षीय राजु देउलालाई अतिरिक्त अक्सिजन बिना सास फेर्नै मुस्किल हुन्छ। न्युज 24 को कार्यालयमा आउँदा पनि उनी अक्सिजन सिलिन्डर सहित आइपुगेका थिए। यो हालतमा देउला 3 वर्षदेखि सङ्घर्षरत छन्। तर उनको मुख्य समस्या अरू पनि छन्। उनलाई पल्मोनरी फाइब्रोसिस नामक श्वास प्रश्वास सम्बन्धी समस्या छ। लामो समयसम्म प्रदूषित वातावरणमा काम गर्नेहरूलाई श्वास प्रश्वास सम्बन्धी यसकाले समस्या देखा पर्छ, जसका कारण फोक्सोका छिद्रहरू बन्द हुन थाल्छन् र बिरामीलाई अक्सिजनको बाहिरी सपोर्ट दिनुपर्ने हुन्छ। देउला काठमाडौँ महानगरका कुचीकार थिए। काठमाडौँका सडक सफा गर्न 26 वर्ष झाडु घिसारे। काठमाडौँ महानगरपालिका वडा नम्बर 29 मा कुचीकारको रूपमा काम गरेका कर्मचारी हुन् राजु। सरसफाई कर्मचारी भएकाले उनको काम पनि प्रदूषित वातावरणमै हुन्थ्यो। तर त्यही कामको प्रकृतिले उनलाई दमको रोगी बनायो। औषधि सेवन गर्दै कामलाई निरन्तरता दिनुभएका राजुको स्वास्थ्य अवस्था पछिल्लो समय झनै जटिल बन्दै गएपछि उनले आफ्नो जागिर नै गुमाए। काठमाडौँ महानगरमा 2054 मा करारमा नियुक्त भई काम सुरु गरेका राजु 2063 माघ 22 गतेबाट स्थायी कर्मचारीमा नियुक्त भएका थिए। दमको रोग बढ्दै गएपछि 11 महिना त उनी काममा उपस्थित हुन सकेनन्। काम नै गर्न नसक्ने भएपछि महानगरले पनि उनलाई 3 महिना अघि मात्रै राजीनामा गर्न लगायो। 2079 चैत 15 मा उनले राजीनामा समेत दिए। राजीनामा दिँदा उनले कर्मचारी ऐन अनुसार पाउनुपर्ने उपदान रकम पनि पाउँ भन्दै निवेदन पेश गरेका थिए। तर अहिलेसम्म उपदान बापतको रकम पाएका छैनन्। पटक पटक धाउँदा पनि रकम नपाएपछि उनी अहिले हैरान छन्। यो दमको कारणले चाहिँ सिस्या अनि औषध मूल्य चाहिँ गरिरहेको थिएँ। अनि यो 2078 सालदेखि चाहिँ निकै गाह्रो भयो। त्यो अनुसार चाहिँ मेरो अफिसमा मैले जुन अवस्थामा मैले सेवा दिनुपर्ने हो सेवा दिन सकेन। विभिन्न कारणले गर्दा चाहिँ मेरो अवस्था के भन्छु कारणले गर्दा चाहिँ हस्पिटल चाडको जागिर गर्नु पर्यो। हामी चाहन्छौँ म काम मेरो जागिर होस् भन्ने चाहँदैन। मेरो साथमा सेवा सुविधा चाहिँ निर्धक्क भएर त्यस मलाई हस्तान्तरण गरिदिएको भयो। हामी त्यसमा खुसी हुनेछौँ। हालसम्म उपचारका क्रममा 15 लाख रुपियाँ खर्च भइसकेको छ। उपदान बापतको रकम नपाउँदा उपचारबाट वञ्चित हुनु परेको उनको गुनासो छ। फोरमा काम गरेर बिरामी भएको हो भनेपछि तपाईँले हामी दुविधामा पार्दैनौँ। हामीले बाहिरको मान्छेले हेर्नुपर्छ भनेर कार्यकर्ताले भन्नुभएको थियो कि अनि तपाईँलाई पनि त्यो अनुसार हामी सेवा दिन्छौँ, त्यो अनुसारले बिदाइ दिन्छौँ। त्यहाँ मात्रै भएन कार्यकर्ताले चाहिँ हामी 18 जना कर्मचारी छौँ। 18 जना कर्मचारीबाट तपाईँले 1,000 उठाएर 1 लाखको हामी 700 दिन्छौँ कार्यकर्ताले भन्नुभएको थियो। त्यो मात्रै भएन, फेरि हाम्रो आफ्नो कर्मचारी चाहिँ तलब पनि रोकेको छ, हाजिर पनि रोकेको छ। के गर्ने सर भन्दाखेरि कार्यकर्ताले तलब अहिले हालिहाल, हाजिर पनि गर्न लगाऊ। अनि उहाँहरूको के अवस्था छ हामी त्यो अनुसारले चाहिँ छानबिन गरेर चाहिँ उहाँले सेवा स्वीकृति दिएर चाहिँ जीवन निर्वाह गर्नलाई हामी त्यो अनुसारको रकम दिन्छु चाहिँ कार्यकर्ताले भन्नुभएको थियो। त्यसको पनि केही हामीले के भन्छ खबरै आएन। राजुका लागि महानगरले उपचार खर्च भनेर 3 लाख रुपियाँ दिएको थियो। तर त्यो रकमले उनको उपचारमा सहायक त भयो, तर खर्च बढी लाग्ने कारणले समस्या समाधान भएन। त्यही कारण अहिले उनी र उनको परिवारको एक सूत्रीय माग छ 26 वर्ष काम गरे बापतको उपदान पाइयोस्। धाएछु म त्यो अफिसमा चाहिँ, किनभने धाउँदा मलाई त एकदमै गाह्रो भइसक्यो कि एक त हस्पिटल धाउने कि एक त उहाँको जागिरमा पैसा आउँछ भनेर धाउने। मलाई त गाह्रो भएर अनि अब निन्द्रा पनि लाग्दैन थियो उहाँको जागिर गयो। किनभने जागिर गएपछि त 2 जना बिरामी छ नि त। राजुले 16 वर्ष त स्थायी कर्मचारीको रूपमा काम गरे। काठमाडौँ महानगरपालिका कर्मचारीहरूको सेवा शर्त एवं सुविधा व्यवस्था ऐन 2077 को 85 नम्बर बुँदामा उल्लेख भएको उपदान सम्बन्धी व्यवस्थाको गमा भरिएको छ। 15 वर्षभन्दा बढी 20 वर्षभन्दा कम अवधिसम्म सेवा गरेको कर्मचारीले आफूले काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी 1.5 महिनाको पाउनेछ। यो हेर्नुहोस्।
राजुले पनि यही व्यवस्थामा उल्लेख भए बमोजिम सुविधा पाउनुपर्ने हो, तर कर्मचारी ऐनले उल्लेख गरेको सुविधा पाउन पनि उनलाई फलामको चिउरा चपाउनु सरह भएको छ। कसैसँग हामी खान पाएन भनेर माग्न गएको त होइन नि, किनभने उहाँको पाउने रकम पाउने भएर त म पनि हिँडेको हो नि, खटेको हो नि, किनभने मेरो साथमा जाने कोही पनि छैन, म एक्लै कति हिँडेँ त्यो अफिसमा। राजु आफै मात्र रोगी छैनन्, उनकी छोरी समेत मृगुला सम्बन्धी रोगले ग्रसित छिन्। घरमा दुवैजना बिरामी भएपछि उपचार खर्च बेहोर्ने सामर्थ्य देउला परिवारसँग छैन। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ काठमाडौँ महानगरपालिकाका प्रशासन शाखा प्रमुख सरिता राईलाई। सरिताजी, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। हजुर, अब 26 वर्षदेखि महानगरमा कुचिकारको रूपमा कार्यरत राजु देउलाले चाहिँ अहिले आफू दमको रोगी भएको, अतिरिक्त अक्सिजन बिना सास फेर्न नसक्ने भनेर हामीले रिपोर्ट पनि प्रस्तुत गऱ्यौँ। खास गरी काम गर्न नसक्ने भएपछि उनलाई 3 महिना अघि नै महानगरपालिकाले चाहिँ राजीनामा गर्न लगायो, तर उनले महानगरको कर्मचारी ऐन अन्तर्गत पाउनुपर्ने जुन उपदानको सुविधा हो यसबाट वञ्चित हुनु परेको गुनासो पोखेका छन्। एउटा कर्मचारीले आफूले पाउनुपर्ने सुविधा पाउनु पनि यस्तो किसिमको हन्डर खेप्नुपर्ने महानगरमा? यस विषयमा म केही भन्न चाहन्छु। राजु देउला भन्ने हाम्रो कुचिकार पदको कर्मचारी हुनुहुन्छ। हजुर, उहाँ चाहिँ हाम्रो काठमाडौँ महानगरपालिका अन्तर्गत 29 वटा कार्यालयमा कार्यरत हुनुहुन्थ्यो र उहाँको चाहिँ के देखियो भनेदेखि उहाँले अब यो कार्यपालिका बैठकबाट 2079 साल 11 को कार्यपालिका बैठकबाट उहाँलाई चाहिँ विशेष निर्णय गराएर उहाँको सेवा सुविधाबाट पाउने भन्दा पनि छुट्टै उहाँको बिल बमोजिमको 3,57,712 रुपियाँ काठमाडौँ महानगरपालिकाले उपलब्ध गराएको छ। हजुर, अनि त्यसपछि उहाँले चाहिँ राजीनामा दिनुभएको छ होइन, त्यहाँ उहाँको राजीनामा पनि स्वीकृत भएको छ। सेवा सुविधा लिइसकेपछि त्यो भनेको औषधि उपचार खर्च हो। उहाँको चाहिँ कस्तो देखियो भने रेकर्डबाट उहाँ चाहिँ 78 असोजदेखि चाहिँ लगातार 186 दिन गएल। अनि फेरि अर्को चाहिँ तपाईँको चाहिँ यहाँ बिना यो चाहिँ जानकारी दिने, कुनै पनि जानकारी बिना उहाँ चाहिँ बिदा बस्नु भएको र उहाँले आफ्नो इन्चार्जलाई जानकारी दिनु भएको बारे जानकारी गराउनु भएको छ। त्यो रेकर्डबाट आएन त्यहाँ होइन, यो चाहिँ लिखित रेकर्डलाई मान्छ। जस्तै उहाँ चाहिँ जम्मा 339 दिन चाहिँ लगातार उहाँ गएल भएको देखिन्छ। अब यस अनुसार चाहिँ कानुनले के भन्छ भनेदेखि तपाईँको हाम्रो काठमाडौँ महानगरपालिकाको अब उहाँप्रति यदि नगरपालिका निर्मम नै हुने हो भनेदेखि, उहाँप्रति अनुदार हुने हो भनेदेखि तपाईँको कानुन अनुसार चाहिँ अब काठमाडौँ महानगरपालिकामा कार्यरत कर्मचारीहरूको सेवा शर्त एवं सुविधा सम्बन्धमा व्यवस्था गर्नुपर्ने ऐन 2077 छ। त्यो 77 को दफा 96ले चाहिँ कर्मचारीलाई सेवाबाट हटाउने बर्खास्त गर्न सक्ने व्यवस्था छ। त्यस व्यवस्था अन्तर्गत चाहिँ केही व्यवस्थाहरू छन्, जस्तै पदहरू जस्तै अब 90 दिनसम्म कुनै पनि कर्मचारी चाहिँ बिना सूचना लगातार चाहिँ तपाईँको चाहिँ एब्सेन्ट भएमा उसलाई सेवाबाट बर्खास्त गर्न सक्छ। तर नगरपालिका त्यति उदार ठिक छ, मैले यहाँनिर तपाईँले रोकेँ है म्याम एकैछिन, किनभने उहाँले आफ्नो इन्चार्जलाई जो सरसफाई कर्मचारीका इन्चार्ज छन् उनलाई रेगुलर फोन सम्पर्क मार्फत जानकारी गराएको, यतिसम्म कि आफू अस्पताल जाँदा समेत उनले जानकारी गराएको। यदि त्यसो हो भने आधिकारिक रूपमा एउटा पत्र लेखेर दिनुहोस्, बिदाको स्वीकृति गराउनुहोस् भनेर उनले पनि सल्लाह दिनुपर्ने थियो। एउटा पढे लेखेको मान्छे भए पो बेग्लै कुरा, अब अनपढ मान्छेलाई के कुरा थाहा हुन्छ? तपाईँहरूले पनि फोन गर्नु भएको छैन, आफू मातहतका कर्मचारीलाई फोन गर्नुपर्ने थियो, तपाईँहरू मार्फत पनि फोन गएको छैन भन्न सक्नुपर्ने थियो नि त। तपाईँहरूले पनि फोन गर्नु भएको छैन उहाँलाई? होइन, त्यहाँ वडा कार्यालय हो, उहाँ कार्यरत वडा कार्यालय हो त्यो होइन, 29 वडा कार्यालय। त्यहाँबाट हामीले उपलब्ध रेकर्ड अनुसार चाहिँ अब त्यो तपाईँको चाहिँ उहाँ लगातार त्यसरी चाहिँ बिना सूचना कमसेकम एउटा चाहिँ उहाँले लिखित रूपमा म चाहिँ यो कारणले गएल भएको हो, यो कारणले आउन सक्दिनँ भन्ने किसिमको जानकारी दिएको भएदेखि आज यो अवस्था हुँदैन थियो। त्यही पनि उहाँले चाहिँ अब यो उहाँको चाहिँ जम्मा तपाईँको चाहिँ 14 वर्षदेखि जम्मा सेवा अवधि, स्थायी सेवा अवधिलाई गणना हुन्छ। उहाँले 26 वर्ष भने तापनि उहाँ चाहिँ 63 सालमा थायी हुनुभयो। अनि त्यस पछाडि उहाँको चाहिँ सञ्चित विधाबाट कट्टा गरेर उहाँको गएल कट्टीलाई चाहिँ हामीले चाहिँ उस नगरे के अरे उहाँ जुन गएल हुनुभयो त्यसलाई चाहिँ हामीले कारबाहीको रूपमा चाहिँ नलिएर अझ त्यसैलाई चाहिँ उहाँको सञ्चित विधाबाट कट्टी गरेर अब उहाँले पाउनुपर्ने सेवा सुविधाहरू के छन् त महानगरबाट भन्ने कुराहरूको लागि चाहिँ त्यो अब प्रक्रिया भइरहेको छ। यो प्रशासनबाट यो प्रक्रिया हामीले सम्बन्धित विभागमा अब हाम्रो लेखा विभागतिर पठाइसकेका छौँ होइन। उहाँले पनि सम्पर्क गर्न आउनुपर्छ। यो भनेको तपाईँको चाहिँ
चैतको कुरा हो। अहिले चाहिँ तपाईँको 2-3 महिना डिले ठिक छ, उहाँले धाउँदा हैरान भएर उहाँ हाम्रो सम्पर्कमा आउनुभयो, मिडियासम्म आउनुपर्ने स्थितिमा पुग्नुभयो, धाउँदा हैरान हुनुभयो। त्यहाँका कर्मचारीले शास्ति दिए, प्रक्रिया अघि बढाइदिएर भन्नुभएको छ। तर एउटा कर्मचारी, म्याम सुन्नुहोस् है, एउटा कर्मचारी 26 वर्षसम्म यो सडकको धुलोसँग सिङ्गोरी खेल्छ, धुलो माटो सफा गर्छ, नाली सफा गर्छ र त्यही सफा गर्दा गर्दै आफ्नो फोक्सो उसले फोहोर बनाउँछ, आफूलाई रोगी बनाउँछ भने त्यस्ता कर्मचारीसँग पनि तपाईँहरू कानुनको एक हिसाब खोज्नुहुन्छ। कानुन लागेको भए उहाँलाई जागिरबाट बर्खास्त गर्थ्यो र उहाँले पाउने सेवा सुविधा पनि पाउँदैन थियो। अझ यहाँ त महानगरपालिका उदार भएर उहाँलाई विशेष निर्णय, कार्यपालिकाबाट विशेष निर्णय गराएर उहाँको औषधि उपचार खर्च पनि दिएको छ। अब बाँकी उहाँले चाहिँ के कति सेवा गर्नु भएको छ त्यसको चाहिँ हिसाब किताब पनि अब केही दिनभित्रै अब म पनि फलोअप गरिदिन्छु। उहाँले मसँग आएर सम्पर्क गर्नु होला, मैले भेटेको छैन उहाँलाई। प्रशासनमा आएर उहाँको उपदानको व्यवस्था के हुन्छ हैन, उहाँले को कर्मचारीसँग भेटघाट गर्नुभयो त्यो कुरो त मलाई थाहा भएन हैन। ठिक छ, उहाँले रेकर्ड नै राख्नु भएको छ म्याम। अब अन्तिममा उहाँको उपदानको यो व्यवस्था के हुन्छ, तपाईसँग सम्पर्क भइसके पछाडि तपाईले उहाँलाई यो प्रक्रियामा अगाडि बढाइदिने र दिलाउने आश्वासन कसरी दिन चाहनुहुन्छ? उहाँले सुनिरहनु भएको छ यति बेला, भनिदिनुहोस् त के गर्नु पर्यो उहाँले? अब त्यो उहाँले फलोअप गर्नु पर्यो। फेरि पनि मैले कति पाउँछु के पाउँछु भन्ने कुरा त्यसको लागि हिसाब किताब लेखा शाखाले गर्छ, लेखा शाखालाई पठाइसकेको छ हामीले। अब यो चाहिँ तपाईँ नगरपालिका निर्मम ढङ्गले प्रस्तुत भएको हो भने यो सेवा सुविधा पाउन सक्नुहुन्न थियो, कानुन नै लगाएको हो भनेदेखि। उल्टो उहाँलाई हामीले चाहिँ उल्टो औषधि उपचार उहाँले सेवा अवधिमा पाउने कानुन बमोजिम प्राप्त गर्ने जुन कानुनमा लेखिएको प्राप्त गर्ने त्यो छँदैछ। उहाँले प्राप्त गर्ने बाटो खोलिदिइसकेको छ महानगरले। त्यसको लागि उहाँले चाहिँ अब कता गएर चाहिँ अब त्यहाँ कसलाई सम्पर्क गर्नुभयो होइन, प्रशासनमै आएर फेरि सम्पर्क गरिदिनु होला होइन। उहाँले दुःख पाउनु भएको विषयमा मलाई पनि दुःख लाग्यो होइन, एउटा तल्लो तहको कर्मचारी हो। तर उहाँप्रति अनुदार भएर त्यसरी चाहिँ उहाँले नपाउने भन्ने त्यो उहाँको कहीँ पनि जाँदैन। अब नगरपालिकामा के अरे निर्मम ढङ्गले पनि तपाईँको निकाय भनेको प्रस्तुत हुन सक्छ, कानुनको ठिक छ, कानुनको तरिकाले प्रस्तुत हुन सक्छ। तर कर्मचारी इन्चार्जबाट भएको ग्यापको कुरालाई पनि हेर्नु पर्ला र महानगरले आफू अन्तर्गतका कर्मचारी एटलिस्ट उहाँको आफ्नो पनि कर्तव्य हुन्छ कि कार्यालयलाई लिखित रूपमा जानकारी दिनुपर्छ भन्ने कुरा उहाँले कसलाई जानकारी लिखित रूपमा उहाँले चाहिँ विधा स्वीकृत गराउनु पर्छ। कानुनले चाहिँ तपाईँको चाहिँ किन लेखेको छ यो कुरा यस्तै कुराहरू हुन्छ भनेर न त कानुनको व्यवस्था गरिएको हो त, त्यो कुरा चाहिँ उहाँले चाहिँ जानकारी गराउनु पर्थ्यो। खैर त्यसलाई पनि छोडेर अझ उहाँलाई चाहिँ महानगरले त पुरस्कृतै गरेको छ, पैसा दिएको छ उहाँलाई। अझ उहाँको चाहिँ के कति चाहिँ अब औषधि उपचार बिमाको पैसा होइन, उपादानको पैसा अब थोरै उहाँको स्थायी सेवा अवधि भए पनि के कति दिन सकिन्छ भन्ने चाहिँ हिसाब किताबको प्रक्रियामा भएको भएर अब कति दिन लाग्छ के लाग्छ भन्ने कुरा म आफै लागेर उहाँको चाहिँ ल ठिक छ, तपाईँले यतिको अस्योरेन्स गराइदिनु भयो, यसका लागि धन्यवाद दिन चाहन्छु। म पठाइदिनु होला, त्यो उहाँले के कति प्राप्त गर्नुहुन्छ गर्नुहुन्न भन्ने कुरा भन्ने म उस होइन होइन उहाँलाई त्यो हामीले तपाईँबाट यही प्रतिबद्धता चाहेका हौँ र उहाँले तत्काल भेटेर एउटा सहजीकरण गरिदिएका हौँ। ल उहाँलाई पठाइदिनुहोस्, उहाँको श्रीमतीलाई। मैले ती राजु देउला भन्ने त मैले पर्सनली भेटेको छुइनँ, तर उहाँको फाइल यो उहाँलाई औषधि उपचार दिलाउने कामहरूमा हामीले नै गरिदिएको हो होइन, हामीले नै प्रक्रिया अगाडि बढाइदिएको हो र यो उहाँको चाहिँ बाँकी अब उहाँले के कति पाउनुहुन्छ त भन्ने कुराहरू त्यसको लागि पनि हामीले चाहिँ अब प्रक्रिया सुरु गरिसकेको छ। अब सबैको आफ्नो आफ्नो प्रक्रिया हुन्छ होइन, यो विशेष केस भएको भएर पनि उहाँलाई त्यो प्रक्रियालाई तपाईँले अलिकति फास्ट ट्र्याकमा गरिदिन्छु भन्नुभएको छ। सेवा सुविधा नै दिने हिसाबले हामीले चाहिँ यो गरेको हो के। हस् तपाईँले यसमा चासो देखाइदिनु भएको छ र एउटा आश्वस्त पनि पारिदिनु भएको छ म्याम, धेरै धेरै धन्यवाद। हामी तत्काल उहाँलाई भोलि नै तपाईँलाई भेट्न लाउँछौँ र त्यस पछाडि तपाईँले सहजीकरण गरिदिनु हुनेछ भन्ने हामी ढुक्क छौँ, अपेक्षा गर्छौँ र यो विषयलाई फेरि पनि एउटा सुखद समाचारका रूपमा फलोअप गर्न पाऊँ। धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। दर्शक महानुभावहरू यस विषयलाई हामी फलोअप गर्छौँ र खास गरी हामीले मध्यस्थकर्ताको भूमिका निर्वाह गरिदिएका हौँ। मिडियासम्म हाम्रो सम्पर्कमा आइसके पछाडि उहाँको समस्या जस्ताको त्यस्तै हामीले महानगर समक्ष राखिदिएका छौँ र हामी भन्न चाहन्छौँ एकपटक गएर प्रशासन शाखा प्रमुख सरिता राई म्यामलाई भेट्नुहोला र त्यस पछाडि उहाँले सहजीकरण पक्कै पनि गरिदिनु हुनेछ। यो विषयलाई फलोअप गर्नेछौँ भन्दै यति बेला कोही दर्शक हाम्रो सम्पर्कमा आउनुभएको छ आफ्नो समस्यासहित, उहाँसँग कुराकानी गरौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। हजुर नमस्कार, म बाबुराम केसी। बाबुरामजी कहाँबाट बोल्दै हुनुहुन्छ? म कुष्मा नगरपालिका वडा नम्बर 13 खौला लाँगुरीबाट। हजुर हजुर के समस्यामा पर्नुभयो तपाईँ, के अप्ठ्यारोमा पर्नुभयो? समस्या मलाई त्यस्तो केही समस्या छैन सर। हाम्रो चाहिँ यो एउटा खौला लाँगुरी मावि छ सर, हाम्रो चाहिँ 13 नम्बरमा खौला लाँगुरी मावि छ। हजुर त्यहाँ हाम्रो चाहिँ विगतमा चाहिँ
एउटा फन्डमा चाहिँ कोषमा चाहिँ 30-35 लाख रुपियाँ कति छ त्यो चाहिँ अहिलेसम्म चाहिँ हिसाब किताब पनि सार्वजनिक भएको छैन। विद्यालयको आम्दानी खर्च पनि सार्वजनिक भएको छैन। त्यसपछि आएर चाहिँ यो पर छनौट पनि नियमसँग छैन। सिनियर टिचर हुँदाहुँदै जुनियरलाई चाहिँ प्रधानाध्यापक बनाइएको छ। हजुर। त्यसै गरी त्यहाँ चाहिँ शिक्षकका सवारी साधनहरू पार्किङमा नराखिकन विद्यालयमा कक्षा कोठामा पार्किङ गरिएको चाहिँ यत्र तत्र चाहिँ सामाजिक सञ्जालहरूमा पनि देखिएको छ। हजुर। कुन विद्यालयको कुरा गर्नुभयो? हाम्रो चाहिँ खौला लाँगुरी माध्यमिक विद्यालय हो सर। यो कुष्मा नगरपालिका वडा नम्बर 13 मा पर्छ। वडा नम्बर 13। हजुर हजुर हजुर। अनि त्यहाँ चाहिँ हाम्रो एकजना चाहिँ म्याडम हुनुहुन्छ सर, हिराकुमारी शर्मा भन्ने म्याडम हुनुहुन्छ। हजुर। उहाँ चाहिँ विगतमा चाहिँ नेपाल सरकारको अनुमति नलिइकन अमेरिका गएको पाइयो सर। ए हजुर। अनि तपाईँहरूले यस विषयमा जस्तो अब तपाईँले यो विद्यालयको विषयमा अनियमितता भएको लेखा परीक्षणको प्रतिवेदन पनि सार्वजनिक नभएको बारे प्रश्न उठाउनु भयो। यस विषयमा तपाईँले अख्तियारमा उजुरी गर्नुभयो त? कहीँ कतै उजुरी गर्नु भएको छ? यस विषयमा सर यो विद्यालयको अनि त्यहाँबाट आएर यो मन्दिर छ, वनहरू छ, आमा समूह, युवा क्लबहरू, हरेक सङ्घ संस्थाहरूको हिसाब किताब सार्वजनिक गर्नको लागि वडा कार्यालयमा हामीले निवेदन दिएको थियो सर। ए हजुर। यो अनलाइन सिस्टमबाट युवा समूहबाट, स्वतन्त्र युवा समूहबाट चाहिँ निवेदन दिएको थियो। हजुर। के भयो त्यो निवेदनमा? त्यति बेला चाहिँ यो विद्यालयको चाहिँ समिति चाहिँ यो जुन समिति सञ्चालक समिति हुन्छ यो चाहिँ त्यति बेला चाहिँ हेरफेर गरिएको थियो। अरू चाहिँ केही कामहरू भएको छैन सर। हजुर। अनि यो चाहिँ जुन चाहिँ यो हिराकुमारी म्याडम चाहिँ यसरी चाहिँ विदेश गएको भन्ने सम्बन्धमा यो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यो कुष्मा नगरपालिका वडा नम्बर 13 को वडा कार्यालयमा चाहिँ निवेदन दिएको छ सर। हस्। त्यसै गरी चाहिँ हामीले चाहिँ अक्षरलाई पनि चाहिँ बोधार्थ दिएर अक्षरमा पनि त्यो निवेदन दिएका छौँ। हस् बाबुराम सर, यस विषयमा हामी बुझ्नेछौँ। पक्कै पनि वडा कार्यालयले पनि हामी सम्पर्क गर्नेछौँ। विद्यालयको विषयमा हामी पनि हाम्रो तर्फबाट चासो पक्कै राख्नेछौँ। गुनासो गर्नुभयो, धेरै धेरै धन्यवाद। हस् धन्यवाद। दर्शकहरू यति बेला पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। कतै नजानुहोला, विशेष रिपोर्टहरू बाँकी छन्। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजनमा। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सिधा कुरा जनतासँगमा विभिन्न विषयहरू प्रस्तुत गर्दै ती विषयसँग सम्बन्धित रहेका व्यक्तिहरूसँग, निकायहरूसँग जवाबदेहिता लिने क्रम निरन्तर जारी छ। न्युज 24 टेलिभिजन मार्फत प्रस्तुत भइरहेका छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफै प्रधानमन्त्री रहँदा तल्लो अरुण जलविद्युत आयोजना भारतीय कम्पनी SJVN लिमिटेडलाई दिने निर्णय गरेका थिए। 77 माघ 16 गते 679 मेगावाट क्षमताको यो आयोजना भारतीय कम्पनीलाई दिने तत्कालीन प्रधानमन्त्रीले निर्णय गर्दा नेपालमा विज्ञहरूले असन्तुष्टि जनाएका थिए। यस्तो असन्तुष्टि जनाउनुको कारण थियो भारतले आकर्षक आयोजना लैजाने तर नेपालको बिजुली चाहिँ नकिन्ने नीति। भारतलाई नदीनाला सुम्पिनु अघि प्रधानमन्त्रीले आफ्नो हित किन नहेरेको, नेपालले बार्गेनिङ किन नगरेको भनेर त्यो बेला पनि असन्तुष्टि जनाइएको थियो। आफू प्रधानमन्त्री हुँदै तल्लो अरुण भारतीय कम्पनीलाई दिने निर्णय गरेका ओलीले अहिले भनिरहेका छन् हाम्रा नदीहरू प्रचण्डले भारतलाई सित्तैमा दिएर आएका छन्। तल्लो अरुणको तथ्य के हो त? यो रिपोर्ट हेर्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा दुई देशबीच 7 सम्झौता भएका। 7 मध्ये 2 जलविद्युत आयोजना सम्बन्धित थिए। ती 2 मध्ये एउटा थियो तल्लो अरुण र अर्को चाहिँ फुकोट कर्णाली। यी 2 जलविद्युत आयोजना मध्ये तल्लो अरुणको निर्माण भारतीय कम्पनीबाट गराउने निर्णय 77 साल माघ 16 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नै गरेका थिए। प्रधानमन्त्रीले अध्यक्ष रुहानी लगानी बोर्डले जारी गरेको यो विज्ञप्ति हेर्नुहोस्। विज्ञप्तिको दोस्रो लहरमा प्रधानमन्त्री निवास बालुवाचारमा बसेको उक्त बैठकले तल्लो अरुण जलविद्युत परियोजना सार्वजनिक निजी साझेदारी अवधारणा अन्तर्गत बुट मोडलमा विकास गर्न SJVN लिमिटेड इन्डियालाई छनौट गर्ने निर्णय गरेको छ भन्ने लेखिएको छ। अर्थात् तल्लो अरुण भारतीय कम्पनीलाई दिने निर्णय ओली प्रधानमन्त्री हुँदै निर्णय भएको थियो। भारतीय पक्षले अरुण तेस्रो मोडेलमै तल्लो अरुण दिन गरेको आग्रह स्वीकार गर्दै अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणका क्रममा सम्झौता गरेर फर्किए। ओलीले छनौट गरेको कम्पनीसँग अहिलेका प्रधानमन्त्री दाहालले PDA अर्थात् परियोजना विकास सम्झौता गरे। तर एमाले अध्यक्ष केपी ओलीको तर्क छ प्रचण्डले सित्तैमा नदीनाला भारतलाई बुझाएर फर्किए। शनिबार नेपाल निजामती कर्मचारी संगठनको दोस्रो राष्ट्रिय महिला भेलामा ओलीले जे भने यो हेर्नुहोस्। 2टा नदी अरुण तल्लो अरुण भनेर कौडीको मोलमा दिनुभएको छ। अगमेन्टेड वाटर जमाइएको बाँध बाँधेर जमाइएको वाटर त्यो पानी हाम्रो हो र त्यस आयोजनाबाट अरुण 3बाट निस्किएको
नियन्त्रित पानी रेगुलेटेड वाटर त्यो हाम्रो अधिकार हो। अध्यक्ष ओलीले तल्लो अरुणका लागि भारतीय कम्पनी छानेर मात्रै छोडेका थिएनन्। उनले त्यो कम्पनी छानेको 5 महिनापछि अर्थात् 78 असार 27 मा सोही कम्पनीसँग एमओयू पनि गराएका थिए। आफ्नो प्रधानमन्त्री पद जाने ठिक 2 दिन अघि ओलीले भारतीय पक्षसँग बिना कुनै बार्गेनिङ यस्तो साझेदारी गरेका थिए। तर अहिले उनको तर्क छ भारतलाई प्रचण्डले सित्तैमा नदीनाला बुझाएर आए। ओलीले प्रचण्डमाथि दागा धर्नुमा एउटा तर्क चाहिँ स्वाभाविक लाग्छ। 900 मेगावाटको अरुण तेस्रो अर्ध जलसायुक्त योजना हो। भारतीय कम्पनीले काम गरिरहेको छ। त्यही बाँधबाट बिजुली निकालेपछि निस्केको नियन्त्रित पानीबाट तल्लो अरुणमा 679 मेगावाट बिजुली निकालिनेछ। यसका लागि बाँध बाँधिरहनु पर्दैन, अर्थात् यो आयोजनाको लागत अरुण तेस्रो भन्दा सस्तो हुनेछ। तर नेपालले दुवै आयोजनाबाट पाउने बिजुली भने 21.7% को दरले मात्रै हो। ओलीको आरोप छ सस्तैमा बन्ने आयोजनाबाट बिजुली बढी लिनु पर्थ्यो, तर प्रचण्डले सित्तैमा बुझाएर आए। तल्लो सित्तैमा पाएको पानीमा पनि 21% बिजुली ल्याएको छौँ। त्यो पानी नै हाम्रो होइन कि जस्तो सित्तैमा गएको छ। 76 सालमा आफू प्रधानमन्त्री भएको बेला रन अफ रिभरमा आधारित फुकुट कर्णाली नेपाल आफैले निर्माण गर्नुपर्छ भनेर निर्णय गरेको, तर प्रचण्डले यो आयोजना भारतलाई सुम्पिएको ओलीको दाबी छ। यस्ता आयोजना भारतलाई सुम्पिँदै गर्दा कस्ता कस्ता शर्त छन् भन्ने कुरा चाहिँ सार्वजनिक नगरिएको उनले बताएका छन्। अरुण तेस्रो र तल्लो अरुण दिए झैँ भारतीय कम्पनीलाई फुकुट कर्णाले दिएको भने होइन। यो आयोजनामा भारतीय कम्पनीको 51% र नेपाली कम्पनीको 49% सेयर लगानी हुनेछ। आकर्षक मानिएको यो आयोजना सुरुमा नेपाल सरकारको स्वामित्व रहेको विद्युत उत्पादन कम्पनीले नै निर्माण गर्ने भनिएको थियो, तर पछि सरकारले यसमा भारतीय कम्पनी एनएचपीसीलाई पनि भित्रायो। फुकुट कर्णाली 426 मेगावाट क्षमताको आयोजना हो। नेपालबाट आकर्षक योजना लगेर पनि भारतले नेपालका लागि विद्युत खरिदका लागि उपयुक्त वातावरण बनाएको भने छैन। हालसम्म नेपालले भारतीय बजारमा बिजुली बेच्न पटक्कै सम्झौता गर्नुपर्छ र योजना पछि फरक सम्झौता गर्नु परेको छ। नेपालले प्याकेजमै भारतसँग बिजुली बेच्न गरेको प्रस्ताव प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा सफल भएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समेत संयुक्त पत्रकार सम्मेलनका क्रममा बताएका थिए। दीर्घकालीन विद्युत खरिद सम्झौता भएको हो भने पनि त्यसको पूर्ण विवरण सार्वजनिक भइसकेको छैन। भारतमा चरम लोडसेडिङ भइरहँदा पनि उस्तै नेपालबाट बिजुली किन्न आनाकानी गर्दै आएको छ। यसपछिको बर्खायाममा पनि नेपालले 1000 मेगावाट भन्दा बढी बिजुली खेर जाने अनुमान गरिएको छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गरिरहनु पर्ने आवश्यकता छैन, किनभने हामीले तथ्य सहित रिपोर्ट प्रस्तुत गरेका छौँ। खास गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणबाट फर्किसकेपछि निकै पेचिलो बनेको यो विषयका सम्बन्धमा आरोप र तथ्य हामीले यो रिपोर्टमा देखाएका छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। एउटा सहकारी ठगी सम्बन्धी अर्को प्रसङ्ग पनि थियो। यो विषयलाई हामी आगामी कार्यक्रममा फलोअप गर्नेछौँ भन्दै कुनै पनि समस्या पर्नुभएको छ हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 724 24 र एनटिसी नम्बर रहेको छ 97 45 61 56 54 मा 24 घण्टा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र आफ्ना समस्या आफ्ना गुनासाहरू टिपाउनु पनि सक्नुहुनेछ भन्दै कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।